एकदमै धेरै जाम हो। So hello my YouTube families and Mitchell, namaste everyone, it's your boy SJ Moon back again with a new vlog featuring मेरो नानु सुप्रिया। यता मेरो नानु आज चाहिँ मेरो नानु अलिकति ढिलो आएको अवस्था किनभने अब केटीहरू त्यही त मेकअप अनि आजको भ्लगमा चाहिँ नि वी आर गोइङ टुवर्ड्स के भन्छ पोस्ट अफिस भनौँ कि होला एउटै होला सायद। त्यो चाहिँ नि किन बनाउनु लाग्यो भने चाहिँ मेरो भाइ एजे र सेजलको चाहिँ नि एएनएस भ्लगको चाहिँ नि गुगल एडसेन्सको पिन आएको अवस्था। सो त्यो भन्दै त्यो पिन चाहिँ नि उसले चाहिँ पोखराको एड्रेसमा राखेको छ। सो म चाहिँ त्यहाँ जान लाग्यो मेरो भाइको त्यो पिन लिनलाई गुगल एडसेन्सको पिन लिनलाई जान लाग्यो। अनि त्यो प्लस मेरो भ्लगबाट चाहिँ नि लाइक कतिजनाले अब लाइक त्यो पोस्ट अफिसमा आएको सामानहरू चाहिँ नि अब देख्नु भएको छैन, मेरो भ्लगबाट देख्नुहुन्छ भने चाहिँ यु विल बी अनर फर मी। सो त्यति भन्दै अब लेट्स कन्टिन्यू आवर भ्लग हैन। त्यहाँबाट हामी कता कता नि जान्छ। त्यहाँबाट अब यता कता कता हुन्छ, भाटपट्टि नि त प्लान छ के अब हेरौँ कता कता जान्छ। अनि त्यहाँबाट चाहिँ नि विल के हुन्छ सबै देखाउँछु भ्लगमा। सो टिल देन स्टे ट्युन। यहाँ लोकेसन चाहिँ नि म प्रत्येक चोकमा हुँदै म तपाईँहरूलाई भन्छु कुन कुन चोकबाट जानुपर्छ भनेर। अब म चाहिँ नि लाइक उत्तम चोक भनेपछि उत्तम चोकबाट हुँदै एयरपोर्टको बाटो हुँदै जान्छु हामी चाहिँ नि। सो त्यो लोकेसन चाहिँ नि खास मेनली राष्ट्र ब्याङ्क चोकमा हो, त्यो म तपाईँले यही भ्लगमा देखाउनेवाला छु। सो लेट्स गो। अहिले चाहिँ हामी आइपुगेका छौँ उत्तम चोक, मेरो चोक भन्दैन नि मेरो बाजेको चोक। अहिले चाहिँ हामी आइपुगेका छौँ बुद्ध चोकमा। आज एकदम जाम छ नि त जस्तो गर्मीमा। त्यो त के को जाम हो कि नि अब काठमाडौँ जस्तो पोखरा भयो भने त तनाव हुन्छ नि भाइ। सो अब हामी आइपुगेका छौँ सिटी रिभर ब्रिज। आज नि हल्का यो सानोतिनो मोटो भ्लग प्लस बोलेको भ्लग हुनेवाला छ। अब त्यो पछि के हुन्छ खाएको भ्लग पनि हुनसक्छ, रमाइलो गरेको पनि हुनसक्छ। अब के हुन्छ तपाईँले देख्न सक्नुहुन्छ अगाडिको भ्लगमा। आज चाहिँ हाम्रो पोखरा अलिक बढी नै बिजी भएको छ, एकदमै धेरै जाम त्यसै गरी हामी आइपुगेका छौँ पृथ्वी चोकमा। पृथ्वी चोकबाट हामी लेफ्ट साइड लिनुपर्छ, लेफ्ट टर्न एयरपोर्टको बाटो हुँदै जाने हो। त्यही भएर यो रहेको छ तुलसी मल। अब यो बाटोलाई के भन्छ मिनी नागढुङ्गा हो कि बाजेको सेकुवा भन्ने बाटोमा आएका छौँ। मलाई थाहा भएको भनेको चाहिँ उता अगाडि राइट नागढुङ्गा जाने बाटो हो। अब लेफ्ट लिएर त अभियसली एयरपोर्टमा आउँछ। यहाँबाट अब सिधै जाने एयरपोर्टको बाटो हुँदै है त। ल एयरपोर्टको बाटोमा गाडी सन्चोकबाट चाहिँ यहाँबाट राइट जाने, गाडी राइट घुमाउनुपर्छ साइड लाइट बालेर। अनि उता साइडमा चाहिँ बिन्स एन्ड क्रिम होइन, यहाँबाट अनि सिधै जाने दायाँ बायाँ कतै नगइकन। यता गयो भने चाहिँ अम्बिका जुस आउँछ, यता गयो भने चाहिँ कता आउँछ अरे। यहाँबाट सिधै गयो भने यहाँबाट अझै सिधै कतै मोड नलिनुहोस्, दाहिने कि देब्रे नलिनुहोस्, यही सिधामा हो। म तपाईँलाई फुल भिडियो बनाउनुको रिजन नै त्यही हो। कति प्रायः मान्छेलाई थाहा नभएकोलाई चाहिँ नि जस लोकेसन पनि थाहा होस् भनेर चाहिँ मैले यो भ्लग बनाउँदैछु। सायद मेरो यो भ्लगले कोहीलाई हेल्प गर्ला, गरेको मलाई खुसी लाग्छ। सिधै हो कतै जान पर्दैन। अनि यहाँबाट सिधै गएर तपाईँ देख्न सक्नुहुन्छ सिधै डेड एन्ड जस्तो छ पोस्ट अफिस। कता हो त्यो लोकेसन पनि देखाइन्छु, त्यो पिनहरू ठाउँ चाहिँ
सो फाइनली गट मेरो भाइको एड्स एन्ड पिन कङ्ग्रेचुलेसन मेरो भाइ एन्ड सेजल एन्ड एएनएस भ्लग्स है फाइनली अब तिम्रो चाहिँ मोनिटाइज हुन्छ मतलब पैसा पनि आउने बाटो खुल्यो भनौँ न अनि भित्र यदि तपाईँहरूलाई खिच्नु मन लाग्छ भने प्लिज पहिला चाहिँ पर्मिसन लिनुहोस् अनि बल्ल भित्र गएर खिच्नुहोस् न त यतिकै गएर चाहिँ नखिच्नुहोस् किनभने अब यस्तो कोठाहरू अफिसहरू खिचेको राम्रो होइन नि त अब कि पर्मिसन मागेर खिच्नु पऱ्यो कि चिनेको हुनु पऱ्यो जे भए पनि एटलिस्ट पर्मिसन माग्नुहोस् अनि खिच्नुहोस् त्यही भएर चाहिँ मैले यो भित्र गएर खोजी लगभग हाम्रो कति 5 मिनटमा लाग्यो होला मेरो भाइको 5 मिनट लागेन 2 मिनटमा पायो 2-3 मिनट म्याक्सिमम् 5 भनौँ न नभनौँ 2 मिनट्स मेरो भाइको पाइहालेँ मैले सो अब यति भन्दै अब त्यो भन्दै अब यो पिन लिएर चाहिँ नि अब गोजी मिस्त्री हाल्ने अनि चाहिँ हामी अब अरू कता जानुपर्ने ठाउँहरू हो तर यो गुगल एडसेन्स चाहिँ डेस्टिनेसन यति धेरै हुन्छ नि अलमोस्ट 500 वटा हुन्छ होला कि त्यति भरमा खोज्न पर्थ्यो तर अन्जीको कस्तो लक्कीली माथि रहेछ कि है भाइ भयो नि भाइको त्यही हो ल लेट्स गो मेरो भाइ र मेरो चाहिँ लक राम्रो छ मैले एकछिनमा पाइहालेँ यत्रो थियो होला बन्डल त्यही हो नि अझ एउटा नि होइन कि 2-3 वटा सो अब त्यति भन्दै हामी अब कता जानुपर्ने मेबी भातभरि नि कि अब खाजा जता गयो भने विल कन्टिन्यू आवर ब्लग सो वान्स अगेन कङ्ग्रेचुलेसन मेरो भाइ गुगल एडसेन्स यहाँबाट यो खोल्यो भने पिन आउँछ त्यो पिन चाहिँ म तिमीलाई आल डिएम यु अरू सेन्ड यु द स्क्रिनसट अफ दिस पेपर त्यहाँ अब चाहिँ हामीले अब भागभरि नै चाहिँ हामी मेबी नेक्स्ट टाइम जान्छौँ किनभने त्यसको लागि छुट्टै कन्टेन्ट मेरो दिमागमा आइसकेको छ अहिले चाहिँ हामी चाहिँ खाजा खानालाई चाहिँ मेबी विल बी हेडिङ टुवर्ड्स अब यो लेक साइड एरिया हुन्छ कि अब पानीतिर हुन्छ अब त्यो हेर्दै जाऊँ बिस्तारै सोच्दै चलाउँदै गर्दा तपाईँलाई कन्टिन्यू गर्छौँ है सो अहिले चाहिँ यहाँ ब्रिज बनाएको रहेछ आफ्टर लङ टाइम म त अलमोस्ट त्यस्तो 1 वर्षपछि आयो होला यहाँ चाहिँ नि राम्रो बनाएको छ ब्रिज बनाउन त खोला तरेर जानुपर्छ आजकल जे देश उपलब्धि हुँदैछ बिस्तारै भनौँ न चाहिँ यहाँसम्म चाहिँ यतिकै डुल्न लाग्यो अब फेरि विल हेडिङ टुवर्ड्स उता लेक साइडतिर किनभने मेरो नानी चाहिँ नि स्टिल भेजी लाइफ हो अहिले चाहिँ अब यहाँ त चाहिँ खासै अब भेज पाउँदैन यो एरियामा प्रायः सायद माछा होला सो त्यति भन्दै अब उता लेकतिर गएर लेट्स कन्टिन्यू अफ ब्लग त्यो पुल चाहिँ कुनै बेलाको भाइरल पुल थियो सानो हरियाली देख्न सक्नुहुन्छ तपाईँले भने बाटोमा चाहिँ ढिलो देख्न सक्नुहुन्छ ढिलो प्लस खाल्टो नेपालको बाटो पोखरा चाहिँ अलिक पिक छ तर आजकल पपुलेसन बढ्दैछ एकदम सो अब चाहिँ नि हाम्रो राइडर चेन्ज ब्याक टु मेन नानी ब्याक टु त होइन अब जस्ट उसको राइड म चाहिँ नि एज अ पिलियन अब उसलाई चाहिँ नि बिस्तारै सिकाएको छु अब हेरौँ अब कतिको चलाउन जानेछ ओह्रालोमा क्लच चला अहिले डर लाग्दो अवस्था पनि हो चला
के गर्दो रहेछ हेर भाइ अझै के लो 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 हो त्यतिको बिस्तारी बिस्तारी ए सिकिनेछ हाम्रो न्यू लेडी भ्लगर कमिङ सुन विथ अ ब्याङ म लिएर आउनेवाला छु त्यहाँ फेरि राइडर चेन्ज अब हामी चाहिँ घुम्दा घुम्दा कहाँ जाऊँ भने नि अब वीआर स्टेइङ यहाँ फिल गुडमा अब यहाँ खाएर चाहिँ नि मेबी घर फर्किन्छौँ होला अरू त के भन्ने अब हेरौँ फिल गुडमा फिलिङ गुड हुन्छ कि हुँदैन थाहा पाउनु हुन्छ अब छिटो हामी चाहिँ फिल गुडमा आएका छौँ अब यहाँ तल जाऊँ अब हेरौँ कतिको प्याक छ कि छैन मान्छेहरू प्याक छ भने चाहिँ नि अभियसली फर्किन पर्ला किनभने भ्लग पनि बनाउँदैछ नि त अब धेरै मान्छेको अगाडि बिचार मान्छेहरूलाई पनि अलिकति अनकम्फर्टेबल फिल होला कि भन्ने कुराले मात्रै हो केही हुँदैन भने त हामीलाई पनि ढुक्क हो ओ मच्छर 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 मेबी खाली नै छ होला जस मजाले बसेर बोल्नु मिल्ने ठाउँ भयो भने चाहिँ रमाइलो हुन्छ हामी चाहिँ अहिले ठाउँ खोजिरहेको अवस्था कति अवस्था भनेछु होला फेरि भ्लगमा कहिले सोया कहिले अवस्था भन्ने यहाँ चाहिँ गुज छ गुज लखटी भने त गाह्रो तनाव हुन्छ नि माथि बस्नु So we finally decided to sit here. यहाँ बसेर चाहिँ नि हल्का अगाडिको भ्यू हेर्दै मजाले खाजा खाँदै बस्छौँ So till then stay tuned. This is our first snack. It's a चाउचाउ साँधेको with French fry. French fry always my favorite. अनि यहाँ चाहिँ नि मेरो नानीको बनाना लस्सी whereas मेरो चाहिँ नि कोका-कोला होला कता होला So अब चाहिँ it's time to eat our first snack. चाउचाउ साँधेको अहिले भिडियोमा देखाएको छु मैले रियर क्यामेराबाट यो चाहिँ फ्रन्ट क्यामेराबाट हो किन आफूलाई नि हेर्दै खानु पऱ्यो नि त चिसो नरहेछ चिसो होला भनेको आइस मगाउनु पर्यो एक्सक्युज मी फेरि आइस ल्याउनु मिल्छ र ल्याइदिनु न है So this is our main course. मेन नानुको मेरो चाहिँ हैन मेरो नानुको चाहिँ भेज स्यान्डविच विथ एग्स अनि यहाँ चाहिँ नि हट चिज के रे हट चिज munchies hot cheese munchies but it's not it's a cheese अनि मेरो चाहिँ नि आउन बाँकी छ मेरो चाहिँ के हो भने चाहिँ नि मेरो चाहिँ नि रोयल ऱ्याप विथ पोर्क रे पोर्कमा चाहिँ नि हल्का बोरिटो जस्तो होला अहिले आएपछि देखाइन्छु सो त्यति भन्दै लेट्स इन्जोय आवर मिल सेकेन्ड मिल फाइनल मिल So this is my final snack, final meal भनौँ snack त नभनौँ this is my royal wrap oops royal wrap pork को चाहिँ नि भन्दै थियो नि बुरिटो जस्तो मिठो मेरो नानीले चाहिँ यहाँ खाँदैछ Okay, he's gonna try this now. I'm gonna try भित्र चाहिँ you guys can see it's a pork को मासु चिज नि छ Allah तन्के थियो कि मिठो छ एकदम मलाई चाहिँ धेरै भएको अवस्था सो अब चाहिँ नि हामी घर जान्छौँ हैन के गर्दा घर हो छिट जानुपर्छ अब गर्नुपर्छ राति पनि भयो क्या अब बाइकमा आएको छु राति त के भ्यू देखाइराख्नु तपाईँहरूलाई अब सिधै घर पुगेपछि नि अहिले कन्टिन्यू मा ब्लग सो भर्खर मेरो नानीलाई घर छोडेर आएको अवस्था अब चाहिँ के गर्ने हो भने त्यही एज युजुअल अब मेरो चाहिँ एडिटिङ राति नै हुन्छ के अरे अब त्यही एडिटिङ गर्ने अनि रेन्डर गरेपछि चाहिँ युट्युबमा अपलोड हुन छोडिदिने हो अनि अर्को कुरा के भनौँ भने बिफोर एन्डिङ दिस ब्लग है अब धेरै लाइक मेरो फ्यामहरूले चाहिँ नि मलाई कमेन्ट गर्नुभएको छ कि तपाईँहरू किन आजकल लाइक तपाईँको किन मोटो ब्लगहरू आएको छैन दाइ राइडहरू जानुभएको छ कि भएको छैन यताउता सोध्नुभएको छ
राइड चाहिँ नि खास त्यही हो, म अलिकति बिजी नै छु अनि एउटा मेरो ठुलो प्रोजेक्ट मेरो स्लोली अब बिस्तारै म त्यसमा नि इन्भल्भ भएर अलिकति बिजी भइरहेको छु। त्यो भएर छोटो मिठो भ्लगहरू बनाइरहेको छु। अब राइड भ्लग भनेपछि त अब लाइक ग्रुपमा जानुपर्छ, मेरो साथीहरू पनि कोही बिजी नै छ। म सोधिरहेको हुन्छ नि त मेरो साथीहरूसँग कुरा हुन्छ, भाइहरू चाहिँ नि फ्री नै छ, लाइक एन्जल विकास भाइहरू सबै फ्री नै छ, तर म चाहिँ अलिकति हल्का व्यस्त भएको अवस्था त्यो भएर चाहिँ नि। तर डोन्ट वरी माई फ्याम, मोटो भ्लग चाहिँ छिटै आउनेवाला छ। म लगभग म्याक्सिमम भनेको मेबी 1 महिना 1 or 2 months, म्याक्सिमम भनेको 2 months, किनभने मेरो एउटा ठुलो प्रोजेक्ट छ विच विल बी सरप्राइज फर माई फ्याम। त्यो चाहिँ नि विथ अ ब्याङमा आउनेवाला छु अनि त्यही हो रिजन चाहिँ नि म खास मोटो भ्लग नबनाउनु कारण। अनि च्यालेन्ज भ्लगहरू लाइक फिचरिङ अब अदर युट्युबर्सहरूसँग गर्दा चाहिँ नि लाइक धेरैले रुचाइदिनु भएको छ। सो थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट। मिल्यो भने म अरू युट्युबर्सहरूलाई पनि लाइक बोलाएर केही च्यालेन्जहरू गर्ने, केही कुराकानीहरू पनि गर्नेवाला छु। अनि पोडकास्टको कुरा पनि इट्स बिन अलमोस्ट 2-3 महिना भयो होला, पोडकास्ट पनि म छिटै गर्नेवाला छु। खास मैले चाहिँ के सोचेको थिएँ भने चाहिँ नि के अरे लाइक जुमबाट हुन्छ कि केबाट भनेर अनलाइन लाइक पोडकास्ट हुन्छ नि त, हो त्यस्तो गर्ने भनेको क्या। अब चाहिँ नि जस्ट आइएम काइन्ड अफ लाइक फ्री फर लाइक दिस सर्ट भ्लग्स। त्यही भएर चाहिँ नि युट्युबर्सहरूलाई चाहिँ नि मेरो घरमै बोलाएर लाइक आइ एम प्लानिङ टु डु अ पोडकास्ट एज वेल। अब त्यति त हो, अब राइड नगएसम्म चाहिँ तपाईँहरूले केही न केहीले त इन्टरटेन गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ नि आइ एम प्लानिङ फर द्याट एज वेल। सो त्यति भन्दै बिफोर एन्डिङ माई भ्लग त्यही हो, मोटो भ्लग पनि समहाउ आउनेवाला छ, डोन्ट वरी अबाउट द्याट। जसरी नै मोटो भ्लग फेरि रिब्याक, इट विल बी रिबोर्न, फेरि जन्म लिनेवाला छ मोटो भ्लगको चाहिँ नि। सो त्यति भन्दै या दिस वाज फर टुडे। होप यु गाइज एन्जॉयड वाचिङ। इफ यस देन प्लिज मेक श्योर टु गिभ ए लाइक, comment, share and subscribe to my channel for more updates. Till then, as always, be safe, rise everywhere. Peace and keep on rocking. Me too. Woo!